आदरणीय दर्शकहरु, हामीसँग हुनुहुन्छ लुकेको सत्यताका सम्पादक विदुर अधिकारी। आज हामी एउटा जटिल विषयमा, कसैले बोल्न नचाहेको विषयमा आज हामी बोल्न गइरहेका छौँ, भन्न गइरहेका छौँ। विशेष गरेर चाहिँ नेपालमा नेपाल बनाउने शाहवंशीय राजाहरूले पृथ्वीनारायण शाहको ठुलो योगदान छ। साथसाथै 250 वर्ष बढी चाहिँ शाहवंशीले नेपाललाई राज्य पनि गर्यो। वास्तवमा यो शाहवंश चाहिँ नेपालमा कसरी आयो अनि भन्ने कुरो चाहिँ धेरै व्यक्तिहरूलाई थाहा नहुन सक्छ र धेरै व्यक्तिलाई थाहा पनि छ। र नेपालको मात्र इतिहास चाहिँ शाहवंशीयको चाहिँ हामीलाई पढाइयो अनि हामीले त्यही पढ्यौँ र धेरै मानिसहरू यसमा ज्ञाता पनि छन्। तर यसको इतिहास चाहिँ बाहिर पनि छ भन्ने कुरा चाहिँ एउटा पुस्तक लुकेको सत्यता, यसका लेखक डाक्टर डम्बर अधिकारीले चाहिँ भन्नुभएको छ, उहाँले लेख्नुभएको छ। त्यही पुस्तकको आधारित सम्पादक हुनुहुन्छ, हामीसँग उहाँसँग कुराकानी गर्नेछौँ। हजुर नमस्कार जयमिश्रीजी। हजुर नमस्कार सलाम जयमिश्रीजी। तपाईँले यो पुस्तक सम्पादन गर्नुभयो दोस्रो संस्करण, यो शाहवंशीको विषयमा पहिलो तपाईँको अन्डरस्ट्यान्डिङ कस्तो थियो, यो सम्पादन गरेपछि तपाईँको अन्डरस्ट्यान्डिङ वा तपाईँको बुझाइ कस्तो रह्यो? हामीले सामान्य के बुझेका थियौँ भने, अब पृथ्वीनारायण शाहका पिता पुर्खा कुलमण्डन खान है त, शाह चाहिँ एउटा के हो त, उपाधि हो, राज्य गर्ने सम्राट अथवा शाही पदवी होइन, राजाहरूको खानदानको उपाधि थियो। यसले गर्दा कुलमण्डन खानलाई पछि चाहिँ अब उपाधि शाह बनाइयो भन्ने कुरा हामी देख्छौँ। अनि बुझाइमा अफगानिस्तानबाट इरान, इराक, पारस होइन, पर्सियाबाट आयो भन्ने बुझाइ थियो। वास्तवमा त्यो सत्य नै हो, तर यो पुस्तकबाट मैले के बुझेँ भने त्यहाँ मात्रै होइन, जुन शाहवंशको नेपालकै राजाका श्रीपेचमा के छन् त है, नाग होइन, कोब्रा शेषनागहरूको होइन, सब यस्तो गरेको, रक्षा गरेको है, त्यो छ। अनि ठ्याक्कै यही प्रकारको शिरको पेच है, श्रीपेच क्राउन होइन, मुकुट कहाँ पनि छ, इजिप्टको, इजिप्टका फारो फेरो फिरोन होइन, फिरोन राजाहरूको सम्राटको पनि मुकुटमा, त्यहाँ पनि कोब्राले, त्यहाँ पनि नागले, सर्पले यसरी होइन ढाकेको उत्यो दिएको त्यहाँ पनि रहेछ, मिश्रको फारोको शिरपेचमा र यहाँको राजाको शिरपेचसँग एक्ज्याक्टली मिल्छ कि केही कुराहरू मिल्ने? अब थोर बहुत तलमाथि भइहाल्छ, तर समग्र ढाँचा छ नि त्यो, ए टु जेडै मिल्छ, नाकको त्यो बनावट सबै मिल्छ है त, सबै मिलिहाल्छ। यसले गर्दा के बुझ्यो अन्तिममा भने, नेपालका शाहहरू इन्डियाबाट आएका हुन थाहा थियो, अफगानिस्तान त्योभन्दा अगाडि होइन, पाकिस्तान यता के अरे इरान इराक खास त्यहाँ पनि आएका त कहाँ रहेछन् त, इजिप्टबाट रहेछन्, फारोको सन्तानहरू, फारोका सन्तान रहेछन्। अनि यी चाहिँ नागको अथवा सर्पको रक्षामा डस्तै डस्तै विजय गर्दै अरूलाई दमन गर्दै, दासत्वमा त इजरायलले राखे 400 वर्ष होइन, नामी बिर्सिएपछि गएर योसेफको जसले बचाएको थियो, नामी बिर्सियो उनको, यति साँपलाई दुध पिलाएन के गर्छ अरे, बाँचेर आएर टोक्छ है, जाडोमा त्यो मर्न लागे हुन्छ, तातो बनाएर ठ्याक्कै टोक्छ, त्यो जाति नष्ट हुनेवाला थियो इजिप्ट सबै। योसेफले 7 वर्षको होइन तान्छान, 3 वर्षको फलाएर राखेर जोगाएर उनले जोगाइदिए। अर्को पुस्ता आउँदा उनलाई चिन्दैन, उनको सन्तानलाई चिनेन, चिन्ने मात्रै होइन दास त बनायो, यो चाहिँ डस्ने नाग, डस्ने कालनाग, अनि अरूको नाक काट्ने, मार्ने, हत्या गर्ने, हिंसा गर्ने, जहिले पनि षड्यन्त्र गर्ने, दरबारमा षड्यन्त्र गर्ने, मार्ने एकअर्कालाई, अनि आफ्नो चाहिँ ठुल्ठुलो महिमा मण्डनको लागि टावर बनाउने है, अनि ती बाम लगाएर अत्तर लगाएर लास पनि सुरक्षित राख्नुपर्ने होइन, अनि त्यो लास सँगसँगै त्यहाँ चाहिँ सुन सुन सबैको राखिदिनु पनि, लुगा राख्नुपर्ने, अरूका छोराछोरी बुहारी चाहिँ अरूको जीवन चाहिँ हरण गर्नुपर्ने, यो प्रकारले हामी देख्छौँ। यो बडो डरलाग्दो, यसको आत्मिक अर्थ डरलाग्दो छ, यो गोमन सर्प, काला नाग, साँप, यो भने के हो त, प्राचीन सर्प, दयनशील ड्रागन है, दयनशील सर्पन्ट, त्यो अजिङ्गरको, त्यो प्राचीन सर्पको, त्यो दियाबल, त्यो दुष्ट, त्यो शैतान, त्यो परमेश्वरको बागी, विद्रोही, विरोधी, मानव जातिलाई पतित गराउन हाम्रा पहिलो पिता पुर्खालाई झुक्याउन आएको, हब्बालाई झुक्याउन आएको, हो त्यही साँपका चेलाहरू भन्ने अर्थ आउँछ। यो चाहिँ एक प्रकारले बाइबलले चाहिँ दियाबलस शैतान, अजिगर, साँप, हामीले प्रकाशको पुस्तकमा मजाले पढ्यौँ भने देख्छ, उत्पत्ति होइन मा पनि पाउँछौँ, तिन अध्याय पनि, पतुसले पनि विभिन्न कुराहरू चाहिँ यसको विषयमा चर्चा गरेका छन् देखिएको छ भने, यो राजाको राजगतिमा 7
अजिङ्गरहरू प्रतीकहरू होइन गहिरो अर्थ छ भनेर चाहिँ यो पुस्तकले दावी गरेको छ भने अब यो अजिङ्गरै अब यो सबै राजाहरूकै यस्तै हुन्छ कि वा फारो र नेपालको राजाको मात्र हुने हो वा राजा त अहिले पनि धेरै छन् मुसलमान राजाहरू छन् बुद्धिस्ट राजाहरू छन् आफ्नो चाहिँ लोकल संस्कृति मान्ने होइन राजाहरू पनि छन् उनीहरूको चाहिँ शिल्पी त्यस्तै हुन्छ कि वा कस्तो हुन्छ वा यो योसँग मिल्न मात्र आएको हो कि वा उनीहरूको पुर्खै भएर चाहिँ यो राखे हो कि के हो यो रोचक कुरो सोध्नुभयो हामी देख्छौँ भने अलिकति बुद्ध धर्म छ नि बुद्धिस्ट त्यहाँ पनि कता कता मृग होइन यताउता गर्दा गर्दै नाग नै आइहाल्छ अजिङ्गर नै आइहाल्छ है त्यहाँ आउँछ तर यो क्षेत्रभन्दा बाहेकको समुदायमा कि त सिंहको राख्या हुन्छ कहीँ कहीँ चिलको हुन्छ कहीँ त्यो प्रकारको एउटा साहसको प्रतीक गर्ने कुरा हुन्छ तर नाग जस्तो कृतज्ञ अकृतज्ञ है अधन्यवादी जोखिमपूर्ण मारिहाल्ने टोकेको डसेको आधी घन्टामा मान्छे सिधिन्छ है यो प्रकारको विशालोपनको चिन्ह चाहिँ किन राखियो होला हौ राजाको मुकुटमा अन्त देखिँदैन यी देशमा मात्रै हो फारो मिश्र देश मिश्र देश यो शाह वंशमा विशेष त्यहाँ देखियो अन्त छैन फारो चाहिँ यो पृथ्वीनारायण शाहभन्दा अगाडि हुनुहुन्थ्यो कि पछि हो यो फारो धेरै अगाडि नै फारो त अब 3000 होइन वर्ष अगाडि कुरो हो यो 35 वर्ष अगाडि कुरो हो पृथ्वीनारायण त 300 वर्षै भएको छैन 250 वर्षकै इतिहास अहिले मैले भने त जनशाहको पृथ्वीनारायण शाहको होइन हजुरबा पिता पुर्खाको नाम के थियो कुलमण्डन खान उन नाम के थियो खान थियो खान मुस्लिम समुदायको हो र उसलाई चाहिँ यता इरानका अथवा अफगानिस्तानका शाहले के दिएको पदवी दिएको त्यो शाह फेरि सम्मानस्वरूप है त्यसले गर्दाखेरि यो शाह चाहिँ टाइटल थियो खान खानु समुदायबाट आउनुभएको हो यो शाह समुदायलाई चाहिँ अब नेपालमा चाहिँ एकीकरण पछि चाहिँ यो बढ्दै गयो एकीकरण पछि हामी चाहिँ यहीँको हो भन्ने जनाउनुलाई होइन हामी यहीँको यहाँको मेजोरिटी हिन्दू समुदाय छ यसको प्रिय बन्न अब राजगति सुरक्षित गर्न अनि उनीहरू चाहिँ हिन्दू बनेको अथवा भएको भन्ने कुरा त्यो सुनिन्छ अझै रहस्य के छ भने दरबारभित्र त उन त हिन्दू छैन उनीहरू मुस्लिमै सबै मान्थ्यो तर यहाँको जनताको खुसीको लागि मात्रै बाहिर त्यो गरेको भन्ने कुरो पनि छ रहस्य छ यो रोचक छ यो फेरि रातदर अगाडि पनि चाहिँ मस्जिदहरू ठ्याक्कै हेर्नु धेरै वर्षदेखि नै पहिलेदेखि छन् तिनवटा कि दुईवटा चाहिँ मस्जिदहरू अनि पहिलेदेखि छन् तर त्यसलाई चाहिँ कुनै पनि एकपल्ट मात्र आक्रमण भयो तर सुरक्षित साथ उहाँहरूले आफ्नो काम राखेर गरिरहनु भएको हो यो रहस्यको कुरो छ यो अझै यो रहस्यको कुरो यो फारैबाट चाहिँ उहाँहरू हो भन्ने चाहिँ यो किताबको दाबी के छ यसमा के छन् त्यो बेलामा विश्वमै जुन अनिकालको कुरो भयो होइन विश्वमा कहीँ अन्नपात थिएन है त त्यो बेला अब फारोले नै अन्नपात दिएर पालेको त्यो अर्थमा नि फारोको शक्ति दोस्रो चाहिँ अब फारोको जुन साम्राज्य छ अब त्यो साम्राज्य त यहाँ त थिएन नि त कहीँ पनि त्यसकै प्रभावबाट यता पर्सियातिर आयो इरान अथवा त्यसपछि अफगानिस्तान पाकिस्तान इन्डिया नेपाल यो तरिकाले आएको कुरा हामी देख्छौँ फारोको सन्तानहरू भन्न त्यहाँ छन् त मिश्रमा छन् फारोको सन्तान छन् अब चिन्न गाह्रो होला तिनै मिश्री त भन्ने तिनै हो न फैलियो अरे यताउता फैलियो तिनै हो कुनैको यो शारीरिक स्ट्रक्चर शारीरिक बनावट त्यसपछि गुणका कुराहरू दोषका कुराहरू मिल्ने पनि यो कुराले दाबी गर्छ त्यो यहाँको साहसमा ठ्याक्कै त्यस्तो जुदाएको त छैन हजुर तर के हुन्छ नि त्यहाँको जुन घाम गर्मीको लागि होइन केस लामो नबढ्ने घुङ्री पर्ने केस नै नहुने होइन कालो हुने कालो साला हुने त्यहाँको त्यही त अफ्रिकाभरि नै त्यो प्रकार हामी देखिहाल्छौँ अब त युरोपतिर त एसी त लाए पछाडि अलिक गहुँ गुरोमा झरिहाल्छ त्यो 2-4 पुस्ता पछाडि होइन जाडो अलिक चिसो भए पछाडि युरोपतिर लाए पछाडि अझै अब त बाक्लो हुँदै जान्छ छाला पातलो हुन्छ केस बाक्लो हुन्छ त्यो कुरा छन् त्यो त फरक पर्छ अब 200-400 वर्षमा तरै पनि उनीहरूले मान्ने कुरा लगाउने श्रीपेज र उनीहरूको विशेषता डस्ने विशेषता हेर्दाखेरि चाहिँ त्यो सादृश्य समानता छ यो हिन्दू परम्पराअनुसार त राजालाई चाहिँ विष्णुको अवतार होइन विष्णु भगवान्को रूपमा पनि प्रतीकको रूपमा मानिन्छ विशेष गरेर हिन्दू नेपाली होइन कि नेपाली त कतिले मान्छ कतिले मान्दैन सबैले मान्दैन हिन्दू जसले चाहिँ
राजा चाहिन्छ भन्ने व्यक्तिहरूले चाहिँ अवतारको रूपमा अवतार मान्छन् अवतारको रूपमा मान्छन् भने त्यस्तै पनि संरचना त्यस्तै प्रकारको चाहिँ प्र्याक्टिस पनि त्यो फारोको समयमा थियो कि थिएन एक्ज्याक्टली ईश्वरै मान्थे कि के थिए यहाँ राजाको नामको अन्तिममा के हुन्थ्यो शाहदेव शाहमते देव शाह पनि उपाधि देव पनि उपाधि है देव ईश्वर होइन डेइटी गड गडेस ठ्याक्कै फारोलाई पनि के मान्छ दे आर द डिसेन्ड अफ सन गड सूर्य देवताको सन्तान रहे कि उनीहरू तेह्र फारोले आफ्नो नाममा मूर्ति बनाउँथ्यो र पूज्न लाउँथ्यो हामी पनि ईश्वरको सन्तान हामी ईश्वर भन्नुहुन्थ्यो उसले त्यो मर्दैछ बिहा गर्दैछ सन्तान जन्माउँछ रोग लाग्दैछ नि ईश्वरकै फेरि यहाँ पनि हेर्दा त मुर्गहरू है दलाई सुरक्षित छैन मारामार्छ एकले अर्कालाई मार्या छ होइन भागिया छ दिस्किकाल गरिरहेको छ राणाले 100 वर्ष पिजाको सुग बनाएको छ के लेख्छ अन्त्य गरौँ साथ शाहदेव देव रे वा ठुलो पदि त्यो पनि देव अनि रविन्द्र मिश्र जस्ता प्रवृत्तिहरू फेरि दास दासहरू के भन्छन् हामीलाई त्यही मूर्ति चाहियो त्यही साथे चाहियो हामी त सक्दैनौँ राजकाज गर्न बुक पनि लेख्छ राजकाज लेख्छन् फेरि शाहजायो भन्छन् कि त्यहाँ पनि ठ्याक्कै त्यही थियो है सूर्यदेवको सन्तान फारो हेर्नु फेरि त्यो भ्यागुतालाई पनि ईश्वर मानेको छ सर्पलाई पनि मानेको छ गाई गुरु साँडे गोरुलाई पनि मानेको छ अनि पहिला त अब म आफै पनि त्यो राजाको सम्बोधन हुँदाखेरि पहिला श्रीपाद महाराज धीराज वीरेन्द्रको श्रीपाद महाराज धीराज चाहिँ शाहदेवको सम्बोधन जुनाथमा पहिला देशबाजीवासीलाई सम्बोधन गरिन्थ्यो रेडियो नेपालबाट होइन त्यो एकमात्र थियो त्यसमा चाहिँ अन्तिममा चाहिँ श्री पशुपतिनाथले रक्षा गरौँ पनि उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो होइन र त्यस्तै प्रकारको चाहिँ प्र्याक्टिस चाहिँ अहिलेको फारोमा चाहिँ भन्नु मिश्रमा चाहिँ के राजा सिस्टम छ कि उहाँहरू चाहिँ उसमा जानुभयो अब राजनीतिक व्यवस्था त चेन्ज भयो त्यो त अब त्यहाँ त राष्ट्रपति सिस्टम छ बिचमा मुस्लिम अथवा होइन मुल्लाहरूको शासन पनि थियो पछि क्रान्ति भए पछाडि अहिले त राष्ट्रपति सिस्टम छ तर जुन त्यो कल्चर छ नि कल्चर त्यो कल्चर चाहिँ अहिले पनि अब एक प्रकारको यहुदी विरोधी नै कल्चर हो इजरायलको विरुद्धमै अन्त धेरैपल्ट हार मानेर अहिले समता गरेका छन् अहिले फेरि तात्तात के हुन लागेको छ हामी देख्छौँ शाहहरूको वंश चाहिँ यहाँ चाहिँ पुर्खाहरू भन्नु न वंश पुर्खाहरू चाहिँ इरान अरबबाट पाइन्छ अरब अरब त्यो भनेको अन्तिममा चाहिँ त्यो इरान अरब अन्तिममा जोडिन्छ इजिप्टमा इजिप्ट रह्यो अनि पछि चाहिँ यो चाहिँ अनि हिन्दू परम्परा चाहिँ कसरी भयो उनीहरूको चाहिँ अब तपाईँले भित्री चाहिँ उनीहरू अर्कै मान्ने भन्ने तपाईँको आफ्नो दाबी छ होइन र अब त्यसलाई पुष्टि गर्ने तपाईँको आधार पनि होला तर पनि यिनीहरू चाहिँ हिन्दू चाहिँ कसरी भए वा ती रातका जोगाउनको लागि भए वा अरू विभिन्न कारणले पनि यसलाई प्रभाव पार्यो अब अफगानिस्तानमा होइन 30 वर्ष अगाडिसम्म शाह खानदान थियो राजाहरू थिए इरानमा पनि तपाईँलाई थाहा छ नि है 70 भयो क्रान्ति रेजा शाह पहलवी अन्तिम राजा खेदिए रातन्त्र त्यहाँ थियो अनि अब यी हिन्दू कसरी भयो भन्ने विषयमा थोरै चर्चा गऱ्यौँ जब यहाँको मेजोरिटी जुन कल्चर छ त्यो हिन्दू भए पछाडि अब त्यहाँको शासक बन्न के गर्नु पऱ्यो इन रोम एक्ट लाइक द रोम्स रोमन्स होइन भने जस्तै रोममा बसेर रोमन जस्तै व्यवहार गर्नु पऱ्यो अब मेजोरिटी हिन्दू कम्युनिटीमा बसेपछि राजा भए पछाडि त्यहाँको शासन गरिरहनु त हिन्दू जस्तै बन्नु पऱ्यो मेकेवेलले के भने राजा आफै धार्मिक प्रवृत्तिको मान्छे हुनु पर्दैन सुन्नु है त म के भन्दैछु ल तर उसलाई के गर्नुपर्छ धर्म माने जस्तो मानेको देखाउनुपर्छ अहिले त्यहाँ भिजिट गर्छ नि ज्ञानेन्द्र होइन शाहहरूले होइन त्यो ज्ञानेन्द्र शाह धर्मी भएर सुन्नु है त उनी हत्या हिंसा नगर्ने सात्विक है मन्दिरको प्रभुको के अरे ईश्वरको रक्षा गर्ने व्यक्ति भएर होइन त्यही नै मन्दिर बेच्ने खाने गैँडा बेच्ने विवाह है बलात्कार गर्ने मान्छे मार्ने स्पोर्टको लागि है गाडीको द्वारा मान्छे मार्ने प्रवीण गुरुङ मार्ने त्यही नै हुन् तर लाट छ जनताले देखाउनलाई मन्दिर गए यस्तो गर्छन् के गर्छन् पूजा गरे यस्तो गर्छन् हो पीठहरूमा उहाँहरू चाहिँ जाने गर्ने पूजा गर्ने र त्यसपछि भेटी चढाउने के गर्ने काम चाहिँ अहिले पनि निरन्तर रूपमा उहाँहरूले गरिरहनु ताकि लाट जनताले ओ हाम्रो कुनै बेलाको सहारा त धरी पो रहेछन् मानुन् र खोजुन् हो यस्तै पनि के गरे खानका सन्तानले भने अब हिन्दू छन् वरिपरि हिन्दूको राज्यमा राजगर त हामी पनि के बन्नु पऱ्यो हिन्दू जस्तै बन्नु पऱ्यो उनीहरू बन्ने जस्तै गरेका हुन् भित्रमा लाग्छ अहिले पनि ती बनाएको छैन वास्तवमा अनि यी जो चाहिँ फारोहरू चाहिँ अब्राहमकै सन्तान अन्तर्गतै पर्छन् कि यिनीहरू चाहिँ फेरि कहाँबाट आए त होइन फारोहरू अब्राहमका पर्दैनन् अब किनभने अब्राहमले ल्याएको नै ती मिश्र अथवा कुस भनेको छ नि त लोद मिश्राइम कुस इथियोपिया इजिप्टहरूबाट ल्याएको हुनाले
यहाँ प्रश्न यहाँ लेख्नुभएको छ नि, अब्राहमको ब्रिय इस्माइल र इस्लामको जरो पनि मिश्रबाट नै भएको प्रमाणित पुष्टि हुन्छ भनेर उहाँले यो दावी गर्नुभएको छ। यो दावीलाई आधारै मान्ने हो भने त उनी पनि शाहवंशी पनि चाहिँ अब्राहमबाटै रहेछ भन्ने चाहिँ प्रमाणित भयो नि त फेरि यसो यसो ठिक छ मैले बुझेँ होइन। अब्राहम ल्याएकी व्यक्ति त्यो ल्याइते के अरे हागार हागारबाट उनी कहाँकै थिइन् मिश्र मिश्रकै थिइन् अब्राहम त मिश्र गएको छ नि त होइन मिश्र हुँदैन उनले चाहिँ आफ्नो त्यो उनी नोकरीसँग उनले आफ्नो श्रीमतीको उसले इजाजतले बसे त्यहाँ उनले धेरै सम्पत्ति कमाए होइन त्यहाँ राजाले पनि दुईपट्टि उनलाई दिएका छन् कमाएर पनि दिएर पठाएको छन् हेर्नु तीमध्ये एउटी कमारीको थिइन् हागार पनि थिइन् उनी अलरेडी सरी अलरेडी मिस्त्री हुन् के मिस्त्री आमा मिस्त्री परे बाउ अब्राहम परे सन्तान चाहिँ को भयो इस्माइल हो तिनै इस्माइलको सन्तान चाहिँ अरबी हुन्। अब मिस्त्री अरबीको बारे थोरै बुझ्नु त हजुरले अरबी पछिबाट गाउनु हो पहिले मिस्त्री छन् किन अब्राहमको श्रीमती नि होइन दासी नि मिस्त्री भएन ती मिस्त्रीबाट आएका सन्तान चाहिँ इस्माइल इस्माइलको सन्तान चाहिँ को हुन् त अलिका सिकारी अरबीहरू हो त्यो अरबी नै पछि गएर को भए मुस्लिम भए यसरी बुझ्नु है त मुस्लिम त पछि हो नि त फेरि यसुभन्दा 600 वर्ष पछाडि मुस्लिम त्योभन्दा अगाडि मुस्लिम धर्म थिएन होइन इस्लाम थिएन मोहम्मद पनि आफै नै ती अरबी हुन् यसले गर्दा मोहम्मद अथवा अरबी एकातिर अब्राहमका सन्तान अर्कोतिर उनीहरूको चाहिँ अझै चाहिँ माओले कहाँ पर्यो त इजिप्ट नै पर्यो कि इजिप्ट त मुखै छ इस्माइल जान्छ इस्माइल कहाँबाट हगारबाट अब्राहमबाट इजिप्टबाट अब उहाँको दाबी अनुसार चाहिँ खोज्दै गए पनि फारो भयो फारो पनि अब इस्माइलबाट नै आएको भन्ने र इस्माइल चाहिँ कहाँबाट जानु भने त्यही अब्राहमको चाहिँ बिरियबाट भन्नु बिउबाट होइन यसो जुन भाइ इस्माइल त अलरेडी फारो फारोले दिएको गिफ्ट दिएको अब्राहम इजिप्टमा जाँदै फारो छन् नि त है त फारो अलरेडी छन् फेरि अनि अलरेडी छन् अनि उहाँलाई त्यहाँ सायद त्यो केही मिस्टेक हो तर उहाँले के भन्नुहुन्छ नि जति इस्लामिक मुलुकहरूबाट क्रिस्चियनहरूलाई सतावट त्यो ठिक छ त्यस्तै प्रकारले पृथ्वीनारायण शाहले पनि उनको कालखण्डमा पादरीहरूलाई क्रिस्चियनहरूलाई चाहिँ वा रोमन क्याथोलिकहरूलाई चाहिँ देश निकालेको भने उनले चाहिँ त्योसँग चाहिँ लिङ्क गर्न उहाँले खोज्नुभएको छ एकदम सबै सही होइन यिनीहरूको लिङ्क छ माथि फारोसँगै छ तर इस्माइल त नाति पऱ्यो कि फारोका सुन्न त किन फारोले नोकर्नी दिए त्यो नोकरीबाट इस्माइल जन्मे इस्माइलबाट अरबिया अरबबाट मुस्लिम आए मुस्लिम त चौथो पुस्ता तल परिसके भनेपछि फारो अलरेडी छन् क्या फारो र अब्राहम त दोस्ती भए भनेपछि फारो र यो शाहवंशीसँग चाहिँ अब्राहमसँग कुनै लिङ्क छैन भन्ने तपाईँको भनाइ अब्राहमसँग त लिङ्क कुनै कुरो भएन किन फरक फरक परे सम्बन्ध भने उनीको त्यो पुर्खैदेखि आउने त्यो त्यो त भएन अब्राहम त यो हिब्रू परिहाले फरक परे होइन तर अब्राहमको समकक्ष फारोहरू हुन् अब्राहम पनि एकजना राजा हुन् तर अब्राहम पनि कबिलाका राजा हुन् है राजा हुन् फारो पनि राजा हुन् तर अब्राहम शान्तन राजा भए फारो ठुलो राजा सम्राट भए त्यहाँबाट पछि गएर चाहिँ इस्माइल इस्माइलबाट अरबी अरबीबाट मुस्लिम आए तर खोज्दै जाँदाखेरिमा यसरी हेर्छौँ त्यहाँ साहित्य पुस्तकमा तलमाथि केही भयो होला लेख्ने क्रममा सम्पादन गर्ने क्रममा वास्तवमा यी शाहवंशीहरू चाहिँ आएका चाहिँ अरब के अरे अरब अरबभन्दा अगाडि मिश्रबाटै हो मिश्रबाट हो त्यो कुरा पक्का हो अनि उहाँले त यो देश निकाला सम्बन्ध किन चाहिँ लिङ्क गर्नुभयो जसरी त्यहाँको फारोले कृतज्ञ नबनेर होइन सतायो होइन त्यस्तै यहाँ पनि यहाँको शाहले पनि सतायो जो चाहिँ त्यही जिन भएर त्यही स्वभाव भएको कारणले भन्न खोज्नु यो शरीरको सन्तान होइन यो अन्धकारको शक्तिको सन्तान भएको एकदम सतायो किन यहाँ पनि के ल्याएको थियो तपाईँ थाहा छ नि यहाँ पनि यी यी क्यापुचिन होइन क्याथोलिक पादरीहरूले दबाई औषधि दूरबीन कम्पास जीवन रक्षा गर्ने कुरा लिएर आएका थिए शिक्षा लिएर आएका थिए स्वास्थ्य लिएर आएका थिए त पाए त्यस कारण पनि यो हुन आएको छ ल अब हामी अब लगभग अन्तिमतिर पनि छौँ अब यिनीहरूको अब शाहवंशीको खोज्दै गर्दाखेरि फारोसँग पुग्नुपर्ने देखिन्छ होइन चाहिँ खानसँग पुग्नुपर्ने देखिन्छ साथसाथै अब हामीले चाहिँ नेपालको भूमिले चाहिँ उहाँलाई अर्कै प्रकारले चाहिँ बनाइयो बनायो यहाँ शासन गर्नको लागि आँखामा छारो हाल्यो यहाँ उहाँहरूले त्यो व्यवस्था चाहिँ गर्नुभयो जहाँ शैली छ जनतालाई जे चाहन्छन् त्यही प्रकारले उहाँहरू रोल खेल्दै जानुभयो रङ परिवर्तन रूप छाला भयो भनेपछि त अब यस्तै हुने अब फारो पनि सकियो होइन उहाँको राजगति सकियो सिद्धियो होइन धेरै पहिला अहिले हाम्रो चाहिँ शाहवंशीहरू पनि राजगति सिद्धियो सिद्धियो केही व्यक्तिले चाहिँ
आउँछ हामीलाई चाहिँ बचाउँछ भन्छ आफैले पनि उहाँले बचाउन सकेन ती व्यक्ति को हुन् भन्यो हजुरलाई ती व्यक्ति को हुन् जब मोसाले त्यत्रो है हत्या हिंसा दसवटा विपत्ति गरेर जेठा छोरा जेठा सन्तान पशुका मान्छेका मारेर यत्रो निकाले ल्याए नि 400 वर्षको दासत्वबाट ल्याए नि त्यो दासले के भने पछिपल्ट तिनी चिसो मिठो पानी माछा मासु प्याज लसुन काँक्रा खान पाइन्थ्यो भने कि त्यही मिश्रमा यिनीहरूले के चाहेको गणतन्त्र लोकतन्त्र स्वतन्त्रता है मिडिया आफ्नो मत मान्न पर्ने बोल्न पर्ने छ नि नपत्र के चाहेको बुट लाठी शासन सेना राजा हामीमाथि कोही चाहियो अरे कि फेरि नपचेको यिनीहरू दासत्व स्वतन्त्रता नपचेको फेरि दासत्वमा जान मन पर्यो फर्कने त त्यो सम्भव छैन प्रौढ के भन्नुभयो तैँले अवधि कहिले कुनै मिश्रीलाई देखेको छैन फारोलाई देखेको छैन नजा फर्केर जान मिल्दैन मसाला भन्नु पनि अब हामी कोही राजा साजा हामी कोही पनि मान्दैन देख्दैन नेपालीहरू पनि अहिले स्वतन्त्र छन् स्वतन्त्र छन् त अरे कहाँ पोलि थियो यो व्यवस्थाभन्दा अगाडि दास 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 थियो तपाईँले क्यामेरा चलाउन सरकार अनुमति लिनु पर्थ्यो क्यामेरा लिन रेडियो चलाउन अनि तपाईँलाई कुन बेला तपाईँ हामी बोल्दै हामी चाहिँ कुन चाहिँ खाल्डोमा पुग्न सक्थ्यौँ अनि यसरी कहाँ बोल्न मिल्थ्यो हामी कहाँ बोल्न पाउँथ्यौँ बसी जेल परिहाल्थ्यो नि नपचेर फेरि चाहियो अरे कि दासत्व भने अहिले जतिजनाले चाहिँ राजा आऊ देश बचाऊ भन्ने छन् नि उनीहरूले फेरि दासत्वमै हामी जान चाहन्छौँ हामीलाई बुट चाहियो हामीलाई त्यही दास चाहियो हामीमाथि कोही चाहियो शासक चाहियो भन्न खोजिरहेको हामी आफै शासन गर्न आफैले शासन गर्न आत्मअनुशासन गर्न डिसिजन बढ्न सक्दैनौँ भनेको उनले नेपाली आफू चाहिँ स्वतन्त्र हुनलाई आफू चाहिँ आफ्नो अनुशासन हुन नचाहेको हो अहिलेका केही मानिसहरू नेपालबाट के झुन्ड जसले त्यो फारले फालिदिएको खान्थ्यो नि जुठो पुरो हजुर राजाले बक्सिस दिएको खान्थ्यो नि होइन 2000 मान्छे वर्षको विभिन्न पदक पाउँथ्यो हो त्यो जुठो पुरो खानेहरूले आम जनताले होइन भनेपछि अहिलेको यो जुन छ नि शक्ति सिंहासन अधिकार खुसिएको हो किनकि साँचो राजा साँचो महिमा त उहाँ राजा त उहाँ नै हो कि भन्नुभयो त समीरद्वारा होइन तिमीहरूको नै म राजा थिएँ तर त्यो अरू वरिपरि जात जाति हेरेर शरीरको राजा खोज्यौ त्यही राजा तिमीहरूलाई गरौँ हुनेछ है अब त्यो राजा म थिइनँ भन्नु पनि साँचो राजा त प्रभु नै हुनुहुन्छ क्या पछि पनि कुनै राजतन्त्र रहनेवाला छैन अन्तिममा के भन्नुहुन्छ यति भन्न चाहन्छु हामी सत्यताले हामीलाई स्वतन्त्र तुल्याउँछ तर यो शर्तमा मात्र कि हामी त्यो सत्यता देख्छौँ बुझ्छौँ जान्दछौँ र त्यसलाई मान्दछौँ परिपालन गर्छौँ यहाँहरूले सत्यता जानौँ हामी सबैजनाले इतिहास पवित्र धर्मशास्त्र ईश्वर परमेश्वरको योजना सबै प्रमाणले के बताइरहेका छन् त्यो जानौँ ईश्वर एक हुनुहुन्छ हामी एकै पिता माता पिताका मानव र ईश्वर पनि एक पिताका सन्तान हौ जातीय छुवाछुतको लागि कुनै आधार छैन त्यो अपराध हो त्यो ईश्वरको परमेश्वरको अपमान हो जसले सबै मानवलाई सृष्टि गर्नुभयो र शान्तिमा हामी बसौँ सत्यताले मात्रै हामीले साँचो शान्ति मिलाप खुसी आनन्द विकास प्रगतिमा डोर्याउँछ हामी अगाडि बढ्नुपर्छ र यो धार्मिक साम्प्रदायिक द्वन्द्वका कुराहरू गर्ने सिद्ध्याउँछु भन्ने एकअर्कालाई त्यो जरुरी छैन हामी आफ्नो आस्थाअनुसार आफ्नो ईश्वरको आराधना गरौँ आफ्नो ईश्वरको हामी मान सम्मान गरौँ हामीले ईश्वरलाई जगाउनु पर्दैन उहाँले हामीलाई जगाउनुहुन्छ यति भन्न चाहन्छु हस् धेरै धन्यवाद सलाम